निर्माण व्यवसायीहरूले केन्द्रदेखि स्थानीय तहसम्मका विकास आयोजनाको भुक्तानी नपाएको भन्दै गुनासो पोखेपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले बागमती प्रदेशमा निर्माण कार्य पूरा गरेको एक साताभित्र भुक्तानी गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपाल निर्माण व्यवसायी महासंघले मुख्यमन्त्री तामाङको लागि शुभकामना प्रदान गर्न आयोजित कार्यक्रममा मुख्यमन्त्री तामाङले निर्माण कार्य निर्धारित समयभित्र पूरा गरी व्यावसायिक जिम्मेवारी पूरा गर्न आग्रह गरेका हुन्। बागमती प्रदेशमा भुक्तानीको कुनै समस्या नहुने प्रतिबद्धता दोहोर्याउँदै तामाङले निर्माण क्षेत्रमा पनि समय सापेक्ष सुधारको आवश्यकता भएको औँल्याए। पुरानो काममा पैसा भनेर पठाउनु चाहिँ नहो भनेर सबै सचिवहरूलाई बोलाएर मिटिङ गरेर तपाईँ पैसा ल्याउनुहोस्, मान्छेले पैसा नदिएपछि कसरी काम गर्छ भनेर पैसा र समाधान गर्नुहोस्। एउटा घर नभत्काएर दुईवटा घर बन्द नभत्काएर त्यो पनि कस्तो छ भने हाम्रो चलन कस्तो छ भने त्यहाँ चाहिँ सार्वजनिक उसमा पनि घर बनाइराखेपछि त्यसलाई हटाउनु नसकेको, सार्वजनिक ठाउँमा घर बनाएको हटाउनु नसकेपछि त्योभन्दा निकृष्ट के हुनसक्छ? ल त्यसै पैसा दिनु न भन्नु, क्याबिनेटहरू ठोकेर पैसा दिएँ, डेढ डेढ लाख दिएर चार पाँच लाख दिँदै त्यो खोल्यो घाम बन्यो। त्यसले गर्दाखेरि एस्योर्ड गरेको तपाईँले चाहिँ पैसाको लागि चिन्ता मान्नु पर्यो, पैसा भुक्तान दिन्छु तर काम गर्नु पर्यो, साथीले काम गर्नु पैसा दिनु। पूर्व निर्माण व्यवसायी समेत रहेका तामाङले भुक्तानीको समस्याको कारण निर्माण क्षेत्र सुचारू हुन नसकेको हुँदा निर्माण व्यवसायलाई चलायमान बनाउन नीतिगत तहको सुधार गर्न तयार रहेको बताए। अनुसन्धान नगरेर हाम्रो अहिलेको अगाडिको कुरा मात्र हेरेर अहिलेको चाहिँ मात्र हेरेर गर्दाखेरि त्यसको त्यसको इम्प्याक्ट पछि पर्दछ र त्यसको इम्प्याक्टले गर्दाखेरि हामी धेरैचोटि संशोधन गर्नुपर्ने धेरैचोटि चाहिँ के अरे र लेख्दाखेरि चाहिँ त्यो चाहिँ कमदम समर र वरल हुन सक्ने छ भन्ने कुराहरूले धेरै चाहिँ खेल्दो रहेछ। त्यो चाहिँ निश्चित रूपमा हामीले नियमावली बनाउँदाखेरि पनि कानुन टेकेर एन टेकेर बनाउनु पर्ने कुरामा हामी चाहिँ चुक्दो रहेछ, किनभने लेख्ने त अरूले लेख्ने र त्यो कुरा चाहिँ वास्तविक कुरा नबुझेपछि नबुझेपछि त्यो कुराहरू धेरै चाहिँ के अरे त्यो बनायो पास गर्यो क्याबिनेटमा ठिक छ भनेर भन्यो र चाहिँ अर्को लगिदिन्छ, लगिसकेपछि फेरि बर्बाद। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा रहेको कानुनी तथा नीतिगत अस्पष्टतामा सुधार गरेर निर्माण क्षेत्रमा सहज वातावरण निर्माण गर्न माग गरेका छन्। निर्माण क्षेत्रमा रहेका समस्या समाधान गर्न सरकारी तहमा रहेको प्रशासनिक कठिनाई सुधार गरी निर्माण मैत्री कानुन बनाउन निर्माण व्यवसायीहरूले माग गरेका छन्। देखाउनु पर्ने हुन्छ र देशको सातवटा प्रदेशमध्येमा मुख्य प्रदेश हो यो, राजधानी यही प्रदेशमा छ र सबैको नजर चाहिँ तपाईँमाथि छ र एउटा व्यावसायिक भएको हैसियतबाट र त्यसमाथि हामी व्यावसायिक साथीहरू अझ बढी आशाको केन्द्रको साथ हेरेका छौँ। बहादुर भाइ तिनपल्ट नहुने व्यवस्था चाहिँ गरिदिनुहोस् मेरो आफ्नो तर्फबाट पनि सम्पूर्ण साथ गर्नुपर्ने यो कसुर एउटा छ, तिनवटा सन्ध्या दुईवटा सन्ध्या गर्ने अवस्था चाहिँ त्यो चाहिँ कहाँबाट हामीले द्रविङ गर्नुपर्ने त्यसको लागि पनि यहाँले चाहिँ के यहाँले अगाडि लिएर पनि भए पनि यहाँले चाहिँ उसको लागि समाधान स्थायी समाधानको लागि चाहिँ कल गरिदिनुहुन्छ म कल गर्दै। हाम्रो साथीहरू आठजना मन्त्री हुनुभयो, सङ्घीय मन्त्री गन्दिरहेको थियौँ, हाम्रो पूर्व अध्यक्ष शकुन्तलाल हेरोतान थियो र म समय थियौँ अलिक अगाडि गन्दै थियौँ, आठजना हुनुभयो तर के पा यो इन्डस्ट्रीले के पा बुझ्नुपर्ने कुरा। त्यसो हुनाले हिरा फोड्ने मौका यही बेला हो मान्य मुख्यमन्त्रीज्यू, एकचोटि हिरा फोड्ने हिरा फोड्ने। मुलुकको विकास निर्माणको कार्यमा स्थानीय प्रदेश र केन्द्र तहसम्मका विकास आयोजनाहरूमा समस्या रहेको हुँदा निर्माण मैत्री कानुन र वातावरण निर्माण तत्काल गर्न पनि व्यवसायीले माग गरेका छन्। News 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट।